सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 सँग सम्बन्धित एमसीक्यू संग्रहको भाग 17 हेर्न आउनुभएका सम्पूर्ण साथीहरूलाई म मनोज कार्कीको हृदयदेखि नै धेरै स्वागत छ। र साथीहरू, मेरो युट्युब च्यानल मनोज कार्कीलाई धडाधड सब्स्क्राइब गरिदिनु होला र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। र साथीहरू, यति भनिसकेपछि प्रवेश गरौँ आजको हाम्रो प्रश्न उत्तरको सिलसिलातर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरका सम्बन्धमा नियन्त्रणमा लिएको कुनै सम्पत्ति वा साधन खिया लाग्ने वा टुटफुट वा नोक्सान हुने, सड्ने, मूल्य घट्ने, राख्ने ठाउँ अभाव हुने देखिएका कारण कानुन बमोजिम लिलाम बिक्री गरी प्राप्त आम्दानी कुन खातामा जम्मा गरिनेछ? सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरका सम्बन्धमा नियन्त्रणमा लिएको कुनै सम्पत्ति वा साधन खिया लाग्ने वा टुटफुट वा नोक्सान हुने, सड्ने, मूल्य घट्ने, राख्ने ठाउँ अभाव हुने देखिएका कारण कानुन बमोजिम लिलाम बिक्री गरी प्राप्त आम्दानी कुन खातामा जम्मा गरिनेछ? र यसको सही जवाफ हो धरौटी खातामा। त्यस्तै गरी दोस्रो प्रश्न, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धान वा अन्य कार्य गर्दा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुखले जानी कसैलाई दुःख, हैरानी वा झन्झट दिने नियतले कुनै काम कारबाही गरेमा निज उपर कसले विभागीय सजाय गर्नुपर्नेछ? सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धान वा अन्य कार्य गर्दा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुखले जानी कसैलाई दुःख, हैरानी वा झन्झट दिने नियतले कुनै काम कारबाही गरेमा निज उपर कसले विभागीय सजाय गर्नुपर्नेछ? र यसको सही जवाफ हो सम्बन्धित मन्त्रालयको सचिवले। त्यस्तै गरी तेस्रो प्रश्न, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धान वा अन्य कार्य गर्दा अनुसन्धान अधिकारीले वा विभागको कुनै कर्मचारीले जानी कसैलाई दुःख, हैरानी वा झन्झट दिने नियतले कुनै काम कारबाही गरेमा कसले सो कर्मचारीहरू उपर विभागीय सजाय गर्नुपर्नेछ? सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धान वा अन्य कार्य गर्दा अनुसन्धान अधिकारीले वा विभागको कुनै कर्मचारीले जानी कसैलाई दुःख, हैरानी वा झन्झट दिने नियतले कुनै काम कारबाही गरेमा कसले सो कर्मचारीहरू उपर विभागीय सजाय गर्नुपर्नेछ? र साथीहरू, यो प्रश्नले भन्न खोजेको चाहिँ विभागीय प्रमुख बाहेकका अन्य कर्मचारीहरू है, विभागीय प्रमुख बाहेकका अन्य कर्मचारी। र यसको सही जवाफ हो साथीहरू सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुखले। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुखले। र यो प्रश्नमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, यदि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुखले जानी बदनियतले सो कार्य गरेमा सम्बन्धित मन्त्रालयको सचिवले कारबाही गर्नेछन् भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अन्य कर्मचारीले बदनियतले सो काम कारबाही गरेमा भने सम्पत्ति शुद्धिकरण विभागको प्रमुखले कारबाही गर्नेछन्। त्यस्तै गरी चौथो प्रश्न, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको सम्बन्धमा आरोपित व्यक्तिको मनसाय, जानकारी वा उद्देश्यको व्याख्या गर्दा कुन रूपमा गरिनेछ? सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको सम्बन्धमा आरोपित व्यक्तिको मनसाय, जानकारी वा उद्देश्यको व्याख्या गर्दा कुन रूपमा गरिनेछ? र यसको सही जवाफ हो साथीहरू वस्तुगत रूपमा तथ्यपरक परिस्थितिको आधारमा गरिनेछ। वस्तुगत रूपमा र तथ्यपरक परिस्थितिको आधारमा गरिनेछ। त्यस्तै गरी पाँचौं प्रश्न, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिमको अनुसन्धानको काम कारबाहीमा सहयोग गर्ने अभियुक्तलाई कसले आफ्नो साक्षीको रूपमा प्रस्तुत गरी निजलाई सजायको माग दाबीमा पूर्ण वा आंशिक छुट दिन सक्नेछ? सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिमको अनुसन्धानको काम कारबाहीमा
सहयोग गर्ने अभियुक्तलाई कसले आफ्नो साक्षीको रूपमा प्रस्तुत गरी निजलाई सजायको माग दाबीमा पूर्ण वा आंशिक छुट दिन सक्नेछ र यसको सही जवाफ हो अनुसन्धान अधिकृतले निजलाई छुट दिन सक्नेछन्। त्यस्तै गरी 6औं प्रश्न नेपाल सरकारको कुन निकायको परामर्शमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको मूल्य वा सो भन्दा बढीको कुनै सेवा वा वस्तुको खरिद बिक्री तथा अन्य कारोबार वित्तीय संस्था वा बैंकिङ उपकरण मार्फत मात्र गर्नुपर्ने व्यवस्था गर्न सक्नेछ। नेपाल सरकारले कुन निकायको परामर्शमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको मूल्य वा सो भन्दा बढीको कुनै सेवा वा वस्तुको खरिद बिक्री तथा अन्य कारोबारको वित्तीय संस्था वा बैंकिङ उपकरण मार्फत मात्र गर्नुपर्ने व्यवस्था गर्न सक्नेछ र यसको सही जवाफ राष्ट्र बैंकको परामर्शमा। त्यस्तै गरी 7औं प्रश्न सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर अनुसन्धान गर्दा वा मुद्दाको कारबाही गर्दा कुनै व्यक्तिको सम्पूर्ण सम्पत्ति रोक्का भई निज र निजका आश्रितहरूको जीवनयापनका अन्य स्रोत नभएको अवस्थामा रोक्का भएको सम्पत्ति मध्येबाट जीवनयापनका लागि आवश्यक सम्पत्ति उपलब्ध गराउन कुन निकायले विभागलाई आदेश दिन सक्नेछ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर अनुसन्धान गर्दा वा मुद्दाको कारबाही गर्दा कुनै व्यक्तिको सम्पूर्ण सम्पत्ति रोक्का भई निज र निजका आश्रितहरूको जीवनयापनका लागि अन्य स्रोत नभएको अवस्थामा रोक्का भएको सम्पत्ति मध्येबाट जीवनयापनका लागि आवश्यक सम्पत्ति उपलब्ध गराउन कुन निकायले विभागलाई आदेश दिन सक्नेछ र यसको सही जवाफ अदालतले। त्यस्तै गरी 8औं प्रश्न सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम विभाग नियमनकारी निकाय वा वित्तीय जानकारी इकाइले समान प्रकृतिको काम गर्ने विदेशी मुलुकको कुनै निकायसँग अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान गर्ने सम्बन्धमा समझदारी कायम गरेमा सोको जानकारी यथाशीघ्र कुन निकायलाई दिनुपर्नेछ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम विभाग नियमनकारी निकाय वा वित्तीय जानकारी इकाइले समान प्रकृतिको काम गर्ने विदेशी मुलुकको कुनै निकायसँग अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान गर्ने सम्बन्धमा समझदारी कायम गरेमा सोको जानकारी यथाशीघ्र कुन निकायलाई दिनुपर्नेछ र यसको सही जवाफ हो परराष्ट्र मन्त्रालयलाई। त्यस्तै गरी 9औं प्रश्न सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर गरेको सुराक लगाई उजुरी गरी तत्सम्बन्धी अनुसन्धान वा अन्य सबूत प्रमाण संकलनमा सहयोग पुर्याउने कुनै पनि व्यक्तिलाई कसुर प्रमाणित भई कायम भएमा कति रकम पुरस्कार स्वरूप दिइनेछ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर गरेको सुराक लगाई उजुरी गरी तत्सम्बन्धी अनुसन्धान वा अन्य सबूत प्रमाण संकलनमा सहयोग पुर्याउने कुनै पनि व्यक्तिलाई कसुर प्रमाणित भई कायम भएमा कति रकम पुरस्कार स्वरूप दिइनेछ र यसको सही जवाफ हो बिगोको 10% वा 10 लाख मध्ये जुन घटी हुन्छ सो बराबरको रकम। बिगो रकमको 10% वा 10 लाख मध्ये जुन घटी हुन्छ सो रकम बराबर। त्यस्तै गरी 10औं प्रश्न सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को उद्देश्य कार्यान्वयन गर्न कुन निकायले आवश्यक नियमहरू बनाउन सक्नेछ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को उद्देश्य कार्यान्वयन गर्न कुन निकायले आवश्यक नियमहरू बनाउन सक्नेछ र यसको सही जवाफ हो नेपाल सरकारले। त्यस्तै गरी 11औं प्रश्न सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 मा कति परिच्छेद र कति दफा रहेका छन्। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 मा कति परिच्छेद र कति दफा रहेका छन् र यसको सही जवाफ हो परिच्छेद 8 र दफा 47। परिच्छेद 8 र दफा 47। र साथीहरू म यसपछि तपाईहरुको निम्ति बैंकिङ कसुर तथा सजाय ऐन 2064 सँग सम्बन्धित एमसीक्यू संग्रहहरूको भिडियो लिएर आउनेछु र त्यसलाई पनि भरपूर माया गरिदिनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। हस्त साथीहरू।